NepalNews.com. News from Nepal, as it happens. आज मिति 2068 साल माघ 16 गते माघ शुक्ल सप्तमी तिथि तदनुसार जनवरी 30 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कार्यतालिका दुई साता बढाउन सहमति, बहिर्गमनमा फेरि अवरोध, पाँच संस्थान चलाउन पाँच अर्ब शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। कार्यतालिका दुई साता बढाउन सहमति शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, संविधानका विवादित विषयमा सहमति गरी मस्यौदा तयार गर्ने जिम्मेवारी पाएको संवैधानिक समितिले माघ 29 गतेसम्मका लागि संविधान निर्माण कार्यतालिका परिमार्जन लागि संविधान सभालाई आग्रह गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित समितिको सभा कक्षमा आइतबार बसेको समितिको बैठकले यस्तो निर्णय गर्दै तालिका परिमार्जनको लागि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङलाई लिखित आग्रह गर्ने निर्णय गरेको हो। यसअघि राज्यको पुनर्संरचना भएका विषयमा माघ 15 गते भित्र सहमति गरी मस्यौदा बनाउने कार्यतालिका भए पनि सो अनुसार सहमति बन्न नसकेपछि माघ 29 गतेसम्मका लागि सो समयावधि बढाउने गरी कार्यतालिका परिमार्जन गर्ने सहमति बैठकले गरेको छ भने गोर्खा पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आर्थिक वृद्धि दर दुई अंकमा पुर्याउन पहल हुँदैछ प्रधानमन्त्री र व्यवस्थापिका संसद बैठक छैठौं पटक अवरूद्ध शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ। नेतृत्वलाई दबाव, दाहालसँग लडाकुको गुनासो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादी सेनाका लडाकु कमाण्डरहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहालसँग अपूर्ण निर्णयकै भरमा अवकाश रोज्नेको विधाय थाल्न लागि भन्दै गुनासो गरेका छन्। अवकाश रोज्नेलाई सम्मान पत्र वा प्रमाणपत्र नदी समायोजनमा जानेको दर्जा निर्धारण नगरी ब्रिजिङ कोर्स लगायतको टुङ्गो नभई विदाई प्रक्रिया थाल्न लागिएकोमा कमाण्डरहरूले असन्तुष्टि जनाएका हुन् भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले जनसत्ताबारे निर्णय फिर्ता हुन्न वैद्य शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ, माओवादी भातृ संगठनले जनसत्ताका निर्णय कार्यान्वयन गर्न सरकारलाई दबाव दिइरहेको बेला उपाध्यक्ष मोहन वैद्यले सरकारले चाहेर पनि फिर्ता लिन नसक्ने दावी गरेका छन्। उनले पार्टीको आधिकारिक नीति जनसत्ताका बेला भएका घर जग्गा किनवेशलाई मान्यता दिने सरकारी निर्णय फिर्ता नलिने नै भएको पनि जनाएका छन् भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वायु सेवा निगममा अनियमितता, 26 जनालाई कारवाही सिफारिश र धनकुटाका पत्रकार 4 घण्टा प्रहरी नियन्त्रणमा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। लडाकुसँग प्रचण्डको खुलासा, 1-2 हजार लडाकु थप्न काँग्रेस एमाले मानिसके शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीका थप 1-2 हजार लडाकुलाई पनि समायोजन प्रक्रियामा थप्न नेपाली काँग्रेस र नेकपा एमाले तयार भएको लडाकुहरूलाई जानकारी दिनुभएको छ। उहाँले स्वैच्छिक अवकाश रोजेका लडाकुलाई विदाई प्रक्रियामा सहभागी हुन निर्देशन समेत दिनुभएको छ। माओवादी लडाकुका उपल्लो दर्जाका कमाण्डरहरूले दर्जा मिलानमा अन्य दलसँग सहमति नगरी वर्गीकरणका क्रममा स्वैच्छिक अवकाश र पुनर्स्थापनाको विकल्प रोजेका लडाकुहरूलाई अस्थायी शिविरबाट विदाई गर्न लागि भन्दै पार्टी नेतृत्वसँग लडाकुका कमाण्डरहरूले आइतबार असन्तुष्टि व्यक्त गरेपछि अध्यक्ष प्रचण्डले पार्टीले चाहे अनुरूप नै समायोजन प्रक्रिया अगाडि बढ्ने बताउनु भयो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सुकुम्बासी हटाउने योजना अचानक सर्यो, दरपीठ विरूद्ध सभामुख सर्वोच्चमा र मोटरसाइकलमा पनि रक्तचन्दन तस्करी शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। बहिर्गमनमा फेरि अवरोध शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शुरू गर्न खोजेको लडाकुको स्वैच्छिक अवकाश प्रक्रियालाई उनकै दल एकीकृत नेकपा माओवादीले दोस्रो पल्ट अवरूद्ध पारेको छ। लडाकु बहिर्गमन 3 दिनभित्र शुरू गर्ने भनेर गत बिहिबार सेना समायोजन विशेष समितिका अध्यक्षका रूपमा प्रधानमन्त्री भट्टराईले विशेष समिति सचिवालयलाई निर्देशन दिएका थिए। सचिवालयको आइतबार बस्नुपर्ने बैठकमा माओवादीका तर्फबाट प्रतिनिधित्व कम हुँदा कुनै निर्णय भएन, बरू 2 दिनलाई बैठकै स्थगित गरियो। सचिवालयका 12 मध्ये 5 सदस्य अनुपस्थित भइदिए भनी नागरिक दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा क्याम्पस प्रमुखलाई 24 घण्टा सुरक्षा, सचेतक पत्नीले भनिन् प्रधानमन्त्रीसँग ग्यास माग्नु शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। फरार ढुङ्गेलसँगै प्रहरी हाकिम शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, कर्तव्य ज्यान मुद्दामा सर्वोच्च अदालतबाट सर्वस्वसहित जन्मकैद ठोकिए पनि फरार भनिएका एकीकृत नेकपा माओवादीका सभासद बालकृष्ण ढुङ्गेल र नेपाल प्रहरीका वरिष्ठ अधिकृतहरू सँगै बसेर आइतबार नेपालको विकास मोडल सम्बन्धी बहस सुने। नेपाल प्रहरीले व्यापक खोजी गरिरहेको भनिएको ढुङ्गेल र दुई वरिष्ठ प्रहरी अधिकृत प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रमुख अतिथि रहेको कार्यक्रममा सहभागी भएका थिए। कुनै बेला भट्टराई सम्पादक रहेको रातो झिल्को पत्रिकाले आयोजना गरेको कार्यक्रममा ढुङ्गेलसँगै एउटै लहरमा अतिरिक्त महानिरीक्षक कुबेर सिंह राणा र ट्राफिक महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश राज राईलाई बसेको देख्दा सबै आश्चर्यचकित भएका थिए भनी अन्नपूर्ण पोस्ट निकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधानमन्त्री आउँदा पत्रकार बन्धक र अलजियो आयोग अल्पमतबाट असहमतिका 14 बुदा दर्ता शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। हिरासतमा रञ्जनलाई गुप्ताको सान्त्वना शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, हनुमान ढोका हिरासतमा रहेका पूर्व मन्त्री तथा सभासद श्यामसुन्दर गुप्ता निलम्बित डीआईजी रञ्जन कोइरालालाई सान्त्वना दिँदै चिन्ता नगर्न आग्रह गर्दै नजिकिएका छन्। गुप्ता व्यापारीको अपहरण र कोइराला श्रीमतीको हत्याको आरोपमा थुनिएका छन्। शनिबार दिउँसो हिरासतमै उनीहरूबीच लामो कुराकानी भएको प्रहरी स्रोत बताउँछ। रञ्जनले गुप्तासँग 2051 सालतिर भएको छिन्जानलाई सम्झाएका थिए। नेपाल प्रहरीमा इन्सपेक्टर रहेका रञ्जन 2051 सालमा कपिल वस्तुको पछेवार चौकीको प्रमुख थिए। त्यस बेला गुप्ता र रञ्जन बीच छिन्जान भएको रहेछ। त्यति बेलाको सम्बन्धबारे समेत उनीहरूले कुराकानी गरेका थिए। हिरासतमा छुट्टा छुट्टै स्थानमा उनीहरूलाई राखिए पनि शनिबार नुहाउने बेलामा भेटी गुप्ता र रञ्जनले कुराकानी गरेको काठमाडौँ परिसरका प्रवक्ता डीएसपी धीरज प्रताप सिंहले बताए भने नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 2.5 करोड अनियमितता आरोपमा इन्जिनियर पक्राउ, दरपीट विरूद्ध सभामुख पनि सर्वोच्चमा र लडाकु विदाई गर्न कमाण्डरहरू सहमत शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। 5 संस्थान चलाउन 5 अर्ब, जनकपुर चुरोटको माग मात्र झण्डै 2 अर्ब शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, बन्द अवस्थामा रहेको जनकपुर चुरोट कारखाना सरकारले नै चलाउने हो भने तत्काल उसलाई 1.92 अर्ब रूपियाँ दिनुपर्छ। अहिले पनि सरकारले उसलाई मासिक झण्डै 5 करोड रूपियाँ तलब सुविधा दिइरहेको छ। कारखानाले उत्पादन शुरू गर्न तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना सहित अर्थ मन्त्रालयसँग 1.92 अर्ब मागेको छ। 2 वर्ष अघि मात्र उसले काठमाडौँमा रहेको जग्गा 72 करोड रूपियाँमा बिक्री गरेको थियो। केही पैसा कर्मचारीको तलब सुविधामा खर्च गर्ने र बाँकी कारखाना सञ्चालनमा ल्याउने योजना उसको थियो, तर यो पैसा सकियो, कारखाना चल्न सकेन भने कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.